क्वेश्चन नंबर 6 को ई, क्वेश्चन नंबर 6 को ई आज गर्ने। क्वेश्चन नंबर 6 को ई मा आज के हुन्छ हेर्नु त। क्वेश्चन नंबर 6 को ई 2 cos थीटा प्लस 1 त्यस्तै 2 cos थीटा माइनस 1 2 cos थीटा फेरि माइनस 1 2 cos 4 थीटा माइनस 1 इज इक्वल टू 2 cos 8 थीटा प्लस 1। क्वेश्चन के रहेको छ त भने 2 cos थीटा प्लस 1 into 2 cos थीटा minus 1 again into 2 cos थीटा 2 cos 4 थीटा हैन 2 cos 4 थीटा minus 1। एकचोटी के छ त हाम्रो 2 cos थीटा प्लस 1 त्यसपछि 2 cos थीटा minus 1 त्यसपछि 2 cos 2 थीटा यहाँ के छ त 2 थीटा minus 1 त्यसपछि 2 cos 4 थीटा minus 1 is equal to 2 cos 8 थीटा plus 1। यहाँ हामीले प्रमाणित गर्नु पर्छ। अब हामी के गर्ने टेकिङ LHS हैन LHS हाम्रो के छ त 2 cos थीटा हैन 2 cos थीटा प्लस 1 त्यस्तै 2 cos थीटा माइनस 1 2 cos 2 थीटा माइनस 1 त्यस्तै के छ त 2 cos 4 थीटा माइनस 1 हैन यही हाम्रो हो। अब हामी के गर्ने यसमा त पहिला 2 cos थीटा प्लस 1 फेरि 2 cos थीटा माइनस 1 सिम्पली मल्टिप्लाई गरिदिन्छौँ। ए लाई र ए लाई यो भइहाल्छ ए बी यो भइहाल्छ ए माइनस बी ए प्लस बी इन्टु ए माइनस बी त्यति भइहाल्छ ए स्क्वायर माइनस बी स्क्वायर त्यही भइहाल्छ 2 cos थीटा ए स्क्वायर माइनस बी स्क्वायर बाकी जस्ताको त्यस्तै सारो 2 cos 2 थीटा माइनस 1 हैन त्यसपछि के छ त 2 cos थीटा 4 थीटा माइनस 1 यति हामी गर्न सक्छौं। अब यसपछि हामी के गर्ने त यसलाई 4 cos स्क्वायर थीटा माइनस 1 हैन यसलाई 2 cos 2 थीटा माइनस 1 2 cos 4 थीटा माइनस 1 लेख्न सक्छौं। यसपछि हामी के गर्ने यसलाई 2 into 2 cos स्क्वायर थीटा माइनस 1 लेख्न सक्छौं 2 cos 2 थीटा माइनस 1 त्यस्तै 2 cos 4 थीटा माइनस 1 सजिलैसँग लेख्न सकिन्छ। अब हामीले के गर्ने 2 राख्ने हैन यो हाम्रो फर्मुला हो 2 cos स्क्वायर थीटा 2 cos स्क्वायर थीटाले हामी 1 प्लस cos 2 थीटा लेख्न सक्छौं माइनस 1 को माइनस 1 2 cos 2 थीटा माइनस 1 त्यस्तै 2 cos 4 थीटा माइनस 1 जबकि हामीले थाहा छ 2 cos स्क्वायर थीटा को फर्मुला के हुन्छ cos 2 थीटा हैन 2 जस्ताको त्यस्तै यो हाम्रो फर्मुला हो माइनस को माइनस। अब हामी के गर्दिने
2 1 जा 2 प्लस 2 cos 2 theta minus 1 2 cos 2 theta minus 1 त्यस्तै 2 cos 4 theta minus 1 अब 2 बाट 1 गयो 2 बाट 1 गइहाल्छ भने के बचाल्छ हाम्रो 2 cos 2 theta plus 1 भइहाल्छ त्यस्तै 2 cos 2 theta minus 1 2 cos 4 theta minus 1 अब फेरि माथि जस्तै यसलाई a मान्ने b मान्ने a मान्ने b मान्ने त के भइहाल्छ a plus b a एन्टी माइनस b त डाइरेक्टमा गर्छ भने भइहाल्छ 4 cos square 2 theta minus 1 यहाँ 2 cos 4 theta minus 1 त्यस्तै 4 cos square 2 theta minus 1 लाई हामी फेरि ब्रेक डाउन गर्छौं के गर्छौं त्यसलाई 2 into 2 cos square 2 theta minus 1 like 2 cos 4 theta minus 1 अब फेरि यसपछि हामीले के गर्ने हो 2 लाई यतिलाई फेरि फर्मुलामा तोड्ने हो 2 cos square 2 theta लाई हामीले के गर्दिन्छौं त यहाँ 2 अब भर्खर हामीले के गर्यो 2 cos square theta लाई के गर्दिन्छ हामीले यसलाई यी फर्मुलामा तोड्ने हो भने भइहाल्छ 1 plus cos 4 theta किनभने 2 अलरेडी छ त 2 2 जा 4 theta minus 1 को minus 2 cos 4 theta minus 1 अब फेरि माथि जस्तै हामी के गर्छौं मल्टिप्लाई गर्छौं 2 1 जा 2 plus 2 cos 4 theta minus 1 त्यस्तै 2 cos 4 theta minus 1 अब हामी के गर्ने 2 बाट 1 गयो त फेरि के गर्छ 2 cos 4 theta minus 1 minus 1 बाट यो त plus 1 गर्दिन्छु त्यता पनि 2 cos 4 theta minus 1 दुवै हाम्रो के भयो a plus b into a minus b अब अस्ति जस्तै के गर्दिन्छ यसले 4 cos square 4 theta minus 1 यसलाई a मान्ने हो यसलाई b मान्ने हो त्यस्तै यसलाई a मान्ने यसलाई b मान्ने हो भने यति रहेछ फेरि यसलाई हामी के गर्छौं फेरि यसलाई के गर्छ हामी 4 cos square 4 theta minus 1 लाई के गर्ने हो 2 into 2 cos square 4 theta minus 1 जसबाट हामीले के गर्ने हो फेरि यो 2 को 2 यसले के गर्ने हो 1 plus cos 4 2 जा 8 theta minus 1 मल्टिप्लाई गर्दाखेरि 2 plus 2 cos 8 theta minus 1 घटाउँदाखेरि हाम्रो के भइहाल्छ 2 cos theta के भइहाल्छ 8 theta plus 1 यो यहाँ यसबाट यो गयो यहाँबाट चाहिँ यही नै प्रुफ गर्नु छ हामीलाई सिक्स को यफ लेख के भनेछ रूट अंडर 2 प्लस रूट ओभर फेरि 2 प्लस 2 cos 4 theta is equal to 2 cos theta हैन यही हामीले गर्ने भनेको छ अब हामी के गर्छौं यहाँ टेकिङ LHS मा हामीले के भइहाल्छ त 2 plus 2
cos 4 थीटा यही ना हाम्रो एलएचएस। अब हामी यसलाई के गर्ने 2 प्लस 2 cos 4 थीटालाई 1 प्लस cos 4 थीटा लेख्न सकिन्छ। कमन लिएर कमन आयो 1 प्लस cos 4 थीटा हैन। अब हामीले के गर्ने 2 प्लस रुट ओभर। अब कमन लिएपछि हामीले के गर्ने यसलाई 2 into 1 plus cos 4 थीटा के भइहाल्छ 2 cos स्क्वायर 2 थीटा फर्मुला हामीसँग छ हैन। त्यसपछि अब हामी के गर्ने यो फर्मुला हो हाम्रो 1 plus cos 4 थीटा बजाय 2 cos स्क्वायर 2 थीटा। अब हामीले के गर्ने 2 प्लस हेर्नु भने मल्टिप्लाई गर्दाखेरि यो 2 2 4 भइहाल्छ भने बाहिर cos थीटा किनभने स्क्वायर यो कटेर बाहिर आइहाल्छ। आ cos 2 थीटा एंगल जस्ताको त्यस्तै आइहाल्छ। त्यसपछि हामी के गर्ने फेरि 2 लाई कमन तानाउने त 1 प्लस cos 2 थीटा 1 प्लस cos 2 थीटा जबकि हामीले थाहा छ 2 1 प्लस cos 2 थीटा भनेको 2 cos स्क्वायर थीटा फर्मुला हो। जबकि फिर 2 2 जा 4 तो 2 बाहिर cos थीटा हाम्रो के भइहाल्छ प्रुफ भइहाल्छ। सिक्स को यहाँ छ नंबर sin स्क्वायर थीटा इंटू cos 2 बीटा माइनस sin स्क्वायर बीटा इंटू cos 2 बीटा। हामीले प्रुफ के गर्नु छ त cos स्क्वायर बीटा माइनस cos स्क्वायर थीटा टेकिंग LHS sin स्क्वायर थीटा cos 2 बीटा माइनस sin स्क्वायर बीटा इंटू cos 2 थीटा। यहाँ सरी थीटा रहेको छ हैन। त्यही हामीले प्रुफ गर्नु छ। अब हामी के गर्छौं यसबाट sin स्क्वायर थीटा इंटू cos 2 बीटा हैन। त्यस्तै माइनस sin स्क्वायर बीटा इंटू cos 2 थीटा। अब यसबाट के गरेको छु नभए sin र cos 2 बीटा बाट हैन त म sin लाई एक ठाउँमा राखेर कमन तान्न मिल्छ। sin स्क्वायर थीटा लाई कमन तान्दिन्छु तब के भइहाल्छ sin स्क्वायर बाट यहाँबाट यहाँ यानी कि sin स्क्वायर थीटा अनि के छ त cos 2 बीटा फेरि के छ त sin स्क्वायर बीटा इन्टु cos 2 थीटा। अब के गर्छौं यहाँ कमन तानेर हामी के गर्छौं sin स्क्वायर थीटा को sin स्क्वायर थीटा cos 2 बीटा को हामीसँग फर्मुला छ sin को फर्म 1 minus 2 sin स्क्वायर बीटा। त्यस्तै माइनस यहाँ पनि हामी के गर्ने त sin स्क्वायर बीटा यसको पनि हामीले के तोड्दैन sin को फर्म 1 minus 2 sin स्क्वायर थीटा। यति गरेपछि हामी अब के गर्ने त मल्टिप्लाई sin स्क्वायर थीटा minus 2 sin स्क्वायर थीटा इंटू sin स्क्वायर बीटा। त्यस्तै यहाँ पनि sin स्क्वायर बीटा माइनस 2 इंटू sin स्क्वायर बीटा इंटू sin स्क्वायर थीटा।
त्यसपछि हामी के गर्ने यसपछि sin यो इन्टु फर्मुला हो पुरैलाई हेर्नु के भन्छ एउटा sin स्क्वायर थीटा माइनस sin स्क्वायर बीटा यहाँबाट के हामीले गरेछौं यहाँ प्लस गरेर हामी यसलाई काटेछौं हैन त के बाँचिहाल्छ हामीसँग अब sin स्क्वायर थीटा माइनस sin स्क्वायर बीटा जबकि sin स्क्वायर थीटालाई 1 माइनस cos स्क्वायर थीटा लेख्न सक्छौं माइनस यसलाई 1 माइनस cos स्क्वायर बीटा त्यसपछि अब के गर्ने त्यसपछि सजिलै अब के गर्ने हामीले 1 माइनस cos स्क्वायर थीटा माइनस 1 प्लस cos स्क्वायर बीटा जस्ताको त्यस्तै भइहाल्छ प्लस यो भइहाल्छ अब के गर्दैन हामीले 1 1 त क्यान्सल भइहाल्यो त cos स्क्वायर बीटा लाई अगाडि यसलाई म पछाडि लेख्न सक्छु cos स्क्वायर थीटा यथार्थ यही प्रुफ गर्नु छ हामीलाई क्वेश्चन नंबर 6 को जी रूट ओवर 2 प्लस 2 प्लस 2 है ना प्लस 2 cos 8 थीटा बराबर हामीले के गर्नु छ 2 cos थीटा टेकिङ एलएचएस हामी लेख्दाखेरि 2 प्लस 2 प्लस 2 प्लस cos 8 थीटा हैन अब हामीले के गर्दिने यसलाई 2 प्लस अब 2 कमन लिनु तो 1 प्लस cos 8 भइहाल्छ cos 8 थीटा हैन अब के गर्ने हामीले फेरि 2 प्लस अब यसलाई म 2 इन्टु के छ त 1 प्लस cot हैन त्यसलाई 2 इन्टु हामीले पढेछौ 1 प्लस cos थीटा को फर्मुला के हुन्छ त 2 cos स्क्वायर थीटा यहाँ के छ 8 छ त यहाँ के भइहाल्छ 4 छ जस्ट यसको अपोजिट हुन्छ 2 ले मल्टी यहाँ 2 थीटा आउनु पर्यो त 8 भइहाल्छ हैन त्यसपछि हामी के गर्छौं अब 2 प्लस अब हामीले के गर्छौं यसलाई 2 2 जा 4 हैन त 4 भएपछि 2 बाहिर आइहाल्छ र यो त cos स्क्वायर हो भने cos 4 थीटा आइहाल्छ त्यसपछि फेरि हामी के गर्ने यसलाई 2 प्लस अब 2 प्लस 2 cos थीटाले कमन तान्लिने त बाँचिहाल्छ 1 प्लस cos 4 थीटा हैन फेरि त्यसरी गर्नु 2 प्लस अब यो पनि फर्मुला हो हाम्रो 2 इन्टु 1 प्लस cos थीटा के भइहाल्छ 1 प्लस cos थीटा का भइहाल्छ 2 cos स्क्वायर यो थीटा त्यसको ठीक हाफ एंगल भइहाल्छ फेरि बाहिर आइहाल्छ 2 2 जा 4 और 2 के स्क्वायर फिर 2 बाहिर आइहाल्छ cos 2 थीटा यति
भइहाल्छ। फेरि हामी के गर्ने त्यही काम कमन लिने, हामी के गर्ने कमन लिने। त्यो कमन लिएपछि यहाँ के भइहाल्छ 1 प्लस cos 2 थीटा हैन। अब 1 प्लस cos 2 थीटा भनेको त फेरि फर्मुला हो 2 × 2 cos स्क्वायर हाफ एंगल थीटा। अब फेरि के गर्ने बाहिर आइहाल्छ भने 2 भइहाल्छ। अब cos थीटा रुट 6 को आई नम्बरमा भएछ cos स्क्वायर a प्लस साइन एकछिन स्क्वायर नभएर q a बाई a cos a प्लस साइन a इक्वल टू 1 माइनस 1/2 साइन 2a। के गर्छौं हामी एनालाइसिस टेकिङ गर्छौं। के छ एनालाइसिसमा cos qa प्लस साइन qa हैन। त्यो तल के छ cos a प्लस साइन a तोड्नु पर्यो हामीले यसले फर्मुलामा cos qa प्लस साइन qa। त्यो फर्मुला थाहा छ नि aq प्लस bq। त के भइहाल्छ cos a प्लस साइन a प्लस b a स्क्वायर हैन a स्क्वायर माइनस a b प्लस b स्क्वायर। हाम्रो नर्मल फर्मुला अल्जेब्रिक फर्मुला तल के छ cos a प्लस साइन a दैट्स क्यान्सल। यो र यो क्यान्सल भइहाल्यो हामीले यो र यो क्यान्सल भएपछि हाम्रो माथि के बाँच्छ त cos स्क्वायर a प्लस अब म यसलाई यता लेख्न सक्छु साइन स्क्वायर a माइनस cos a इन्टु साइन लेख्न सक्छु जब कि cos स्क्वायर a माइनस साइन स्क्वायर भनेको 1 हो हैन। अब cos a इन्टु साइन a लाई हैन cos a इन्टु साइन a लाई म के गर्दिन्छु 1/2 के त 1/2 इन्टु हैन cos a वा के गर्दिनु साइन एकछिन यसलाई 2 साइन a इन्टु cos a। फेरि हेर्नु यो र यो कटिहाल्छ फेरि जस्ताको त्यस्तै। अब यो 1 को 1/2 यति फर्मुलामा छ 2 sin a इन्टु cos a भइहाल्छ sin 2a। एकचोटि फेरि हेर्नुस् यहाँसम्म त कन्फर्म छ यो क्यान्सल। अब माथि के भन्छ a लाई र a लाई म यहाँ लेखे हैन त्यो जस्ताको त्यस्तै। अब यो भनेको 1 हो माइनस को माइनस आफ्नो मतलब 1/2 हाले इन्टु 2 किनभने कटेर फेरि त्यही भइहाल्छ जस्ताको त्यस्तै। यसलाई यता गर्ने तल यता गर्दै केही फरक पर्दैन माइनस त्यहाँ छँदैछ नि हैन। अब 1 को 1 यो 1/2 गर्दैन यसलाई फर्मुलामा हाल्दै। अब 6 को j नम्बरमा cos 6a प्लस sin 6a is equal to 1/4 1 plus 3 cos square 2a। taking analysis के छ हाम्रो cos 6a plus sin 6a यही न हो cos 6a plus sin 6a। अब यसलाई म के गर्दिन्छु cos स्क्वायर a को होल क्यूब त्यस्तै sin स्क्वायर a को होल क्यूब a क्यूब प्लस b क्यूब मा त भइहाल्यो नि। अब a क्यूब प्लस b क्यूब को फर्मुला जब कि हामीलाई थाहा छ के भइहाल्छ a
प्लस बी इन्टु वा अझ पनि फर्मुला छ ए प्लस बी को होल क्यूब यो फर्मुला छ माइनस 3a स्क्वायर 3 के छ 3a हैन इन्टु बी हैन फेरि इन्टु ए प्लस बी यो त फर्मुला हाम्रो नर्मल छ पढ्छौँ न हामीहरूले ए क्यूब प्लस बी क्यूब को फर्मुला के पर्छ त ए प्लस बी को होल क्यूब माइनस 3ab इन्टु ए प्लस बी यही फर्मुला हो 3ab इन्टु ए प्लस बी पढ्छौँ हामीले त्यही फर्मुला हामीले यसलाई के गरिदिए चेन्ज गरिदिए अब यसको मिनिङ के भइहाल्यो 1 को क्यूब भइहाल्यो अब यहाँ मात्र 3 cos स्क्वायर ए इन्टु sin स्क्वायर ए आइयो पनि 1 को सरी 1 भइहाल्छ 1 लाई मल्टिप्लाई गर्दाखेरि केही फरक पर्दैन अब 1 को 1 यो मल्टिप्लाई गर्दाखेरि केही फरक हामीलाई परेन sin स्क्वायर ए केही पनि फरक परेन अब यसपछि हामी के गर्दिने हो 1 को 1 माइनस 3 हैन ध्यानमा राख्नु बाइ आफ्नो मनले म 4 राख्छु फेरि यो 4 लाई यहाँ मल्टिप्लाई गर्दिन्छु cos स्क्वायर ए इन्टु sin स्क्वायर ए जबकि यो 4 मजाले क्यान्सल भएर फेरि जस्ताको त्यस्तै भइदिन्छ हैन यसपछि म के गर्छु 1 माइनस 3/4 हैन अब यसलाई 4 cos स्क्वायर ए इन्टु sin स्क्वायर ए लाई म के गर्दिन्छु त सिम्पली 2 cos ए इन्टु sin ए को होल स्क्वायर गर्दिन्छु मल्टिप्लाईमा छ 2 भइहाल्छ यो स्क्वायर भनेको होल स्क्वायर छँदैछ अब 1 माइनस 3/4 तपाईले हेर्नु 2 cos ए इन्टु sin ए के को फर्मुला हो sin 2ai स्क्वायर को स्क्वायर गरिदिन्छु फेरि हामी के गरौँ त 1 माइनस 3/4 2 sin ए को फर्मुला cos को फर्ममा 1 माइनस cos स्क्वायर 2a लेख्न सकिन्छ एकछिन हामी स्टेप किन हुन्छ डाइरेक्ट नगरौँ न एक स्टेप जाउँ न के गर्दिन यसलाई म sin स्क्वायर 2a लेख्न सक्छु नि अब के गर्ने 1/3/4 a लाई बरु 1 माइनस cos स्क्वायर 2a गर्दिन भइहाल्छ त्यसपछि 1 माइनस 3/4 हैन यो यसो मल्टिप्लाई गर्छु माइनस को माइनस तर यो माइनसले फेरि यसलाई के गर्दिन्छ प्लस 3/4 एकचोटी यसमा मल्टिप्लाई एकचोटी यसमा मल्टिप्लाई cos स्क्वायर 2a यसपछि हामीले के गर्ने 1/4 कहाँबाट आयो 1/4 यहाँ हेर्नुस् यो यता गयो 4 1 जा 4 गरेर देखाइदिएको छु 4 माइनस 3/4 प्लस 3/4 cos स्क्वायर 2a हैन अब 1/4 प्लस 3/4 cos स्क्वायर 2a अब हामीले के गर्दिने हो कमन तान्ने हो के कमन आउँछ त 1/4 कमन आइहाल्छ त्यहाँ बचिहाल्छ 1 प्लस अब 3/4 बाट 1/4 कमन आयो भने के बचिहाल्यो 3 किन मल्टिप्लाई गर्दै फेरि त्यही भइहाल्छ cos स्क्वायर 2a यही नै प्रुभ गर्नु छ हामीलाई
7 मा प्रवेश गर्छौं 7 मा हाम्रो के छ एकचोटी 7 को ए नै हेरौं न भनेछ इफ यदि sin थीटा बराबर 1/2 p प्लस 1/p 1/p भए हामीले प्रुभ गर्नु छ sin 3 थीटा बराबर 1/2 p q प्लस 1/p q यही प्रुभ गर्नु छ। त पहिला हामी के गर्छौं यसमा दिएको डाटालाई एकचोटी सार्दिने दिएको डाटालाई सारेपछि हामी के गर्दिन्छौं यहाँ हेयर भनेर यहाँ चाहिँ हेयर भनेर हामी के गर्छौं दिएको के छ sin थीटा इज इक्वल टु 1/2 p प्लस 1/p यही न हो टेकिङ LHS हाम्रो के रहेको छ त sin 3 थीटा sin 3 थीटा जबकि हामीलाई थाहा छ sin 3 थीटा को फर्मुला हुन्छ 3 sin थीटा माइनस 4 sin q थीटा हो नि। अब 3 के गर्दिने हामीले 3 राख्ने ओके गुणा आफै हेर्नुस् यसको भ्यालु दिएछ 1/2 p प्लस p प्लस 1/p फेरि -4 फेरि यसको भ्यालु पनि दिइहालेछ 1/2 p प्लस 1/p q छ भन्ने क्यू राखौं न। अब के गरेको छ ध्यान दिएर हेर्नुस् माथि हाम्रो के छ त sin 3 थीटा को फर्मुला हामी तोड्यो sin 3 थीटा त 3 sin a minus 4 sin qa 3 को 3 sin थीटा को भ्यालु हाम्रो छ 1/2 p प्लस 1/p माथि गिभन गरेको छ हैन। त्यसपछि माइनस को माइनस 4 को 4 फेरि इन्टु यो पनि गिभन गरेको छ गिभन डाटा मैले लेखिदिए। अब के गर्छौं 3 इन्टु 1/2 वा 3/2 पनि गर्न सक्थे तर एकचोटी यसरी पनि गर्न भइहाल्यो। अब -4 इन्टु यो 1/8 हो कि हैन 1 को क्यू 1 यसको क्यू 8 p प्लस 1/p को पावर q मजाले लेख्न सकिन्छ। अब म के गर्छु यसलाई 3/2 किनभने माथि मल्टिप्लाई p प्लस 1/p 4 दुनी 8 1/2 p प्लस 1/p को पावर q। अब यहाँबाट हामीले के गर्दिने 1/2 कमन तान्दिने 1/2 मैले के गर्दिन्छु कमन लिन्छु कमन लिएपछि यहाँ बाँचिहाल्छ 3 हैन p प्लस 1/p हुन त यो पनि कमन आउँथ्यो तर नलिनु माइनस 1/2 कमन गइसकेपछि यहाँ के बाँचिहाल्छ p प्लस 1/p को पावर q हो नि यति त बाँच्छ। त्यसपछि म के गर्छु माइनसलाई पनि कमन दिदिन्छु हैन त बाँचिहाल्छ यहाँ के त -1/2 हैन यहाँ के बाँचिहाल्छ p प्लस के त 1/p 3 लाई म पछि युज गर्छु हैन a लाई यता उठाएर राखे किनभने माइनस त कमन गइसक्यो त यो भइहाल्छ प्लस त प्लस वाला यता आइहाल्छ। अब यो भइहाल्छ माइनस यहाँ q छ हैन त यहाँ 3 छ हैन 3 1/p p क्यान्सल जस्ताको त्यस्तै यसले मैले मिलाउन खोजेको के फर्मुलामा p प्लस 1/p हो नि। अब आफै सोच्नुस् कुनै न कुनै फर्मुलामा डेफिनेटली जानु पर्यो यसलाई हैन कुन फर्मुलामा जान्छ म देखाउँछु aq minus 3a हैन यो a हो b सोच्नुस् aq minus 3a b a plus sorry हो a
प्लस बी को होल क्यूब माइनस 3ab प्लस a इन्टु b यसलाई मानिहाल्नु a यसलाई मानिहाल्ने b तो a यहाँ आइहाल्छ b यहाँ आइहाल्छ यहाँ पनि a आइहाल्छ यहाँ पनि b आइहाल्छ a प्लस b को होल क्यूब माइनस 3ab इन्टु a प्लस b सोच्नुस् कुन फर्मुलामा छ त माइनस 1/2 a क्यूब प्लस b क्यूब सिम्पली फर्मुलामा त छ। अब हामीले के गर्दिने माइनस 1/2 जस्ताको त्यस्तै p क्यूब प्लस 1/p क्यूब यही त प्रुफ गर्नु छ हामीलाई। अब हामी के गर्छौं 7 को b मा 7 को b मा दी क्वेशन के छ यदि इफ यानी कि cos थीटा बराबर 1/2 b प्लस 1/b भए उले भनेको छ यदि यदि भए हामीले के प्रमाणित गर्दिनु पर्यो त cos 3 थीटा बराबर 1/2 b क्यूब प्लस 1/b क्यूब हामी त्यही गर्ने हो अस्ति जस्तो भर्खर हामीले के गर्यो त सेम त्यस्तै गर्ने हो। सबभन्दा हामीले लेख्छौं हियर गिभन डाटालाई एकचोटी सार्दिने त्यसपछि टेकिङ एलएचएस मा के छ cos 3 थीटा भर्खर हामीले के गर्यो तोड्यो यसलाई पनि है यसलाई तोड्दाखेरि के भइहाल्छ cos 3 थीटा को फर्मुला त हजुरलाई थाहै छ नि त 4 cos क्यूब थीटा माइनस 3 cos थीटा हो नि साइनमा जस्ट अपोजिट थियो। अब 4 सेम त्यही कुरा यहाँ पनि हामीले गर्दिनु हो। यो फर्मुला हामीलाई थाहा छ 1/4 कहाँबाट आयो त्यही आयो उले दिएको छ नि त नबुझ्नु भयो भने एकचोटी फेरि गर्दिला नि। यसको भ्यालु त के छ 1/2 b प्लस 1/b यसले मिडल ब्रैकेट में राखेर क्यू गरिदिएको छ यसको क्यूब माइनस 3 यो त थाहै छ नि 1/2 b प्लस 1/b यति त बुझ्नुभयो। अब यसले उ गर्दाखेरि 4 को 4 यहाँ भइहाल्छ 1/2 को क्यूब व्हाट इट मीन्स 8 हो नि b प्लस 1/b को क्यूब त लेख्न सजिलैसँग सक्छु नि यो ब्रैकेट हटाउँदा पनि फरक पर्दैन अब हैन। अब यहाँ माइनस छ भने माइनस गराउने 3 into 1/2 b plus 1/b that's all bracket that closed। अब हामीले के गर्दिने 4 लाई त 1/2 जसरी भए पनि काटेर गर्दिन्छ यसले काटेर b plus 1/b क्यूब को क्यूब माइनस 3 भनेको माथि मल्टिप्लाई गर्न सक्छु नभएर नगर्दा पनि केही फरक पर्दैन तर गरे बापत पनि त केही पर्दैन नि यतिसम्म त बुझ्नुभयो। अब फर्मुला मिलाउन प्रयास गरौँ नि फर्मुला मिलाउँदाखेरि पहिला हामी के गर्ने 1/2 लाई तान्दिने 1/2 कमन तान्दिने त्यसपछि हामी के गर्ने यो 1/2 कमन ताने अब के गर्दिन्छौ 1/b के क्यूब भइहाल्छ माइनस 3 आफ्नो मनले b 1/b b प्लस 1/b प्रयास गर्नु बुझ्न यसले म मान्दिन्छु जस्ताको यो त्यस्तै भइहाल्यो 3 त 3 थियो त 3 को 3 भइहाल्यो हैन यो क्यूब भनेको यसको क्यूब हो। अब हेर्नु आफ्नो मनले b थपे फेरि 1/2 किनभने फेरि यो क्यान्सल भएर 1 मल्टिप्लाई गर्दै भइहाल्छ आ 1/2 त जसरी कमन लिइहाल्छ पहिला नै कमन लिइहाल्छ त 1/2 त कुरै भएन किनभने 1/2 यहाँ चाहिँ फेरि मल्टिप्लाई गरे त्यो पुगिहाल्छ यहाँसम्म त कम्प्लिट। अब कम्प्लिट छ भने दिमाग लगाउनु a प्लस b को होल क्यूब माइनस 3 a b छ के फर्मुला छ भने त्यसलाई लेखिदिनु के फर्मुला छ 1/2 हैन 1/2
AQ प्लस BQ। अब हेर्नु यसलाई यसरी पनि लेख्न सकिन्छ हैन। अझ 1/2 डाइरेक्ट पनि यसरी लेख्न सकिन्छ। यिन हामीले प्रुभ गर्नु थियो, गरिसक्या।